Hello साथीहरु नमस्ते नमस्कार दिपक राई YouTube च्यानलमा हजुरहरुलाई स्वागत छ हो यो चाहिँ मेरो नेपालबाट लास्ट भिडियो हुनेछ ब्लग भिडियो हुनेछ सो म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा अहिले चाहिँ म चाहिँ साउदी जान लागिरहेको छु हो अब नेपालको अवस्था यस्तो छ हैन गाइस अब नेपालमा अब होल्डिङ वेटिङ रुममा छु हो तपाईले देख्न सक्नुहुन्छ यत्रो धेरै मान्छेहरु चाहिँ पुरा विदेश जानको लागि है यहाँ र वेट गरिरहनु भएको छ टक्क अब नेपालमा चाहिँ केही नै छैन नि त अब केही नभएपछि सम्पूर्ण देशको युवाहरु चाहिँ अब बाहिर प्लान भइरहेको छ हो अब टक्क बाहिरतिर गइरहनु भएको छ त्यही हो अब नेपाल सरकारले अब युवाहरुलाई चाहिँ कहिले रोजगार दिने हैन पहिले सम्म चाहिँ नेपालको युवाहरु चाहिँ बाहिर खाडी जाने हैन अन्य कंट्रीहरु जाने सो सरकारले पनि त्यसको युवाहरुलाई सब के गर्न सकेको छैन हो हामीले त्यही बाध्यताकै कारण हामीले वैदेश रोजगारमा चाहिँ जाँदै छौ सो तपाईहरुले माया गर्नुहोला सो भन्नु देख्नु हो त वेटिङ रुम हो यो चाहिँ है सबै जना वेट गरिरहनु भएको छ नि त सबै जना आफा नै देश जानको लागि आफआफ्नै पुरा भविष्य बनाऊ के गरौँ पैसा कमाऊ भनेर चाहिँ है अगाडि बढिरहनु भएको छ यत्रो कति चाहिँ हुनुहुन्छ त है देख्न सक्नुहुन्छ पुरै यो चाहिँ वेटिङ रुम भन्दो रहेछ हो यो चाहिँ वेटिङ रुम भन्दो रहेछ म चाहिँ अब फर्स्ट टाइम जाँदैछु होइन मलाई बाहिर चाहिँ जानु मनै पनि थिएन किनकि अब मलाई चाहिँ बेसी के बेसी बसौँ होइन फ्यामिलीसँगै बसौँ भन्ने चाहिँ चाहना थियो तर बाई चान्स सकिन्न रहेछ कि काहीँ नगइ नहुने बाध्यता पनि हुँदो रहेछ होइन देख्नु त सब मान्छेहरू चाहिँ पुरा है वेट गरिरहनु भएको छ कसैले अब आफ्नो भविष्य बनाउने सपना देखेर घर परिवारलाई भोलिको दिनमा राम्रो होस् भनेर होइन फ्यामिलीको अब आर्थिक अवस्थाहरू कमजोर हुँदाखेरिको अवस्थाहरूमा जानुपर्ने अवस्थाहरू होइन अब भविष्य बनाउँछु भविष्यमा भोलि चाहिँ गएर केही गर्छु भन्ने हेतुले नै हो जाने होइन ए सबैजना पुरा अब यतापट्टि त्यत्तिकै देख्न सक्नुहुन्छ है म चाहिँ अब यहाँनिर तपाईँहरूले सबैले जसले हेर्नुहुन्छ सबैले भिडियोलाई सेयर गर्नुभयो होइन भावी दिनहरूमा भोलिको दिनहरूमा नेपालमै आत्मनिर्भर भएर चाहिँ हामी युवाहरू चाहिँ बस्न सकौँ नेपाल सरकारले नै युवाहरूलाई चाहिँ रोजगार दिन सकोस् यही ठाउँमा यही देशमा केही गर्न सकौँ भन्ने है मेरो चाहिँ धारणा हो तर के गर्नु देशको अवस्था यस्तो छ होइन नेताहरूलाई पुरा अब कहाँनिर घर ठडाउने कहाँनिर के गर्ने कहाँनिर कुन देशमा गएर सम्पत्ति थुपार्ने त्यता मात्रै ध्यान छ नि त देशको युवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ प्रयोग गर्नुहुन्छ भने केही आन्दोलन गर्नु पर्यो भने युवाहरूलाई जमात गर्ने अनि उफ्रिने हो उफ्रिने अनि एक दुई पैसाको लोभ देखाउने अनि आन्दोलनमा लाने युवाहरूलाई चाहिँ पुरा के खेलाउनको रूपमा लिइरहनु भएको छ नि त खेलाउनको रूपमा अब देशमा विकास हुन लाग्यो भने चाहिँ त्यो मान्छेको खुट्टा तान्ने राम्रो व्यक्तिहरूलाई चाहिँ खुट्टा तान्दिने त्यस्तो अवस्थाहरू भइरहेछ सो देख्न सक्नुहुन्छ है ती प्राइसहरू अब म पनि आफ्नो देश छोडेर चाहिँ बाहिर जाँदैछु सो है तपाईँहरू जाने तर्फमा कति जानुलाई प्रोसेसमा टक्क आफ्नो देश छोडेर जान्छ नि कि गाह्रो भन्छ चाहिँ आफ्नो परिवार आफ्नो फ्यामिली आफ्नो साथीभाइ आफ्नो फास्ट जानु गाह्रो हुन्छ मैले मलाई एकदमै गाह्रो भयो कठिन भयो अब आँसुहरू नै आउँदैछ सो त्यही हो गाइसहरू अब म त्यही दुई वर्षको एग्रिमेन्ट छ है मसँग जानुहुने साथीहरू चाहिँ तल बसिरहनु भएको छ दुईजना हुनुहुन्छ है एकजना मनाङको हुनुहुन्छ एकजना उदयपुरको साथीहरू पुरा गेम खेलेको हो हेलो मसँगै जानुहुने साथीहरू हो उहाँहरू चाहिँ होइन देशमा यस्तै छ है साथीहरू के गर्नु फ्यामिलीसँग बोल्दै हुनुहुन्छ उहाँहरू चाहिँ पुरा हाम्रो एकजना चाहिँ यता साउदी
Game lover हुनुहुन्छ हो गेम लभर हो अलकिन टाइम छ यता घरमा आफ्नो आफन्तसँग बोल्नेहरू हुन्छ है मेरो नाम उज्जवल के गर्नु साथीहरू गाइजहरू नेपालमा रोजगार छैन युवाहरूले चाहिँ हामीलाई खेलाउन बनाइरहेछ कि कहीँनिर अलिकति आन्दोलन गर्नु पर्यो भने चाहिँ युवाहरूलाई फोन गरेर 1000 दिन चाहिँ म तँलाई अहिले किन फोन गरे है युवाहरूलाई हजारौँ युवाहरूलाई भेला गरिहाल्छ कि युवाहरू त्यस्तै सरकारले चाहिँ अब हामीलाई रोजगार दिन सकेको छैन तर 1000 बिग्दिने क्या युवाहरू है बोलायो भन्दैमा गट्टट जाने आन्दोलन गरिदिने हो त्यस्तो छ नि त खासमा सरकारले चाहिँ हामीलाई रोजगार दिनुपर्ने हो नि त रोजगार यही ठाउँमा दिन सक्यो भने हामी यसरी बाहिर प्लान पनि हुनु पर्दैन अनि हामीलाई आफ्नो फ्यामिलीहरूसँग आफ्नो नातको त हाम्रो इष्टमित्रहरूसँग छुटेर बस्न पनि सकिँदैन अब हामी अहिले बेचिएर जाँदैछौँ नि त जान त अब हामी के थाहा हामी यसरी बोल्दै गइरहेछौँ यसरी आउन पनि नसक् सकिँदैन होइन हुन्छ नि त अर्काको ठाउँ अर्काको देश आफ्नै देशको त समस्या यस्तो छ अर्काको देशमा त अब के भन्ने हो कोही चिनेको हुन्न कोही जानेको हुन्न होइन त्यहाँको मान्छे फरक भाषा फरक त्यहाँको रीतिरिवाजहरू फरक हो अहिले चाहिँ हामी गाइजहरू वेटिङ रुममा छौँ अहिले चाहिँ अब केही समय पछाडि हामीलाई पक्कै पनि लान्छ होला प्लेन चढाउनुको लागि विदेश जाँदै गर्न हाम्रो उज्जवल राईको भनाइ के छ यता हेरेर भनाइ केही पनि छैन के भन्नु अब त्यस्तो विशेष केही छैन हो यार विशेष केही छैन है नेपाल छोड्दै गर्दा केही जस्तो लागेको छैन मलाई म त्यस्तो त्यस्तो त्यही त्यस्तो केही नराम्रो लागेको छैन लागेको छैन है किनकि अब आफ्नो लागि जाने हो होइन गुड गुड अब अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ त्यस्तो केही नराम्रो लागेको छैन होइन अर्का देशको लागि त्यसलाई पनि अर्का नराम्रो त लागिहाल्छ लाग्यो लाग्छ है हाम्रो इन्टरभ्यू लिनु साथी आइरहनु भएको छ नि त मम्मी हुनुहुन्छ साथी तर दुईजना साथीहरूलाई चाहिँ कस्तो पनि लागेको छैन अरे तर मलाई चाहिँ कतै नमिठो लागेको आफन्तहरू राजाले अङ्गालो मार्नु भयो क्या अङ्गालो मार्दाखेरि कस्तो आश गरेको क्या मेरो चाहिँ अनि कन्ट्रोलै गर्न सकिनँ मैले चाहिँ म चाहिँ फाइनल भन्ने गर्दा मैले चाहिँ अब आँसुहरू मजाले आयो आफन्तहरू मोनिका बेचेर पनि गर्नुपर्छ क्या जोइन गर्नुपर्छ क्या गर्दाखेरि चाहिँ सँगै भेटिरहेको छ साथीसँगै बोलिरहेको छ साथीसँगै हेरिरहेको छ साथीहरू हाम्रो टिम चाहिँ यो हो अब जाँदै गरेको यता दाइ हुनुहुन्छ दाइ कस्तो फिल भइरहेछ नि एकदम राम्रो रमाइलो भइरहेको रमाइलो भइरहेछ है दामी मलाई चाहिँ लास्टै नमिठो लाग्यो कस्तो देश छोडेर जाँदै गर्दाखेरि हजुरलाई कस्तो भइरहेछ हौ लौ सर रुन मन लाग्यो एकचोटि रोइदिउँ यहाँ सब तर बाहिर जानु पर्दाखेरि घर परिवार छोडेर साह्रै नमिठो हुँदोरहेछ कि यता हाम्रो उज्जवल जिल्ला त झन् बब्बाल भइरहेछ अरे नयाँ ठाउँ नयाँ देश देश पनि हेर्ने भेष पनि फेर्ने भन्छ केटो यता पनि फेरि बब्बाल रमाइलो भइरहेछ गर्लफ्रेन्डसँग अलिकति छुट्टिँदा मात्रै नमजा भएको अरू त सब ठिक है अनि हजुरलाई चाहिँ अनि त्यस्तो भयो होइन रुनु रुनु आँट्नु भइसक्यो त अनि तपाईँ त रमाइलो भन्दै अहिले यता हेर्नु त एकचोटि भन्दै रहेछ
ला रमाइलो पनि चल्दै छ जे हो भने अब नमिठो भए पनि रमाइलो त मान्नै पर्यो हो त्यही हो साथीहरु है त्यही हो फाइनले अब त्यही टक्क जाने हो अब 2 वर्षको एग्रीमेन्ट छ 2 वर्ष बस्ने हो टक्क पाउने हो प्रचण्डले सरकार पार्टीबाट युवाहरूलाई देशले रोजगार दिने अवस्था नेपालको पनि होस् रेल लाइन ले वेटिङ रूमबाट बसमा चढिसकेको छ त्यो बसमा चढिसकेको छ मैले चाहिँ हामी अब रेलमा चढ्नको लागि चाहिँ हामी बसबाट यहाँ देशको होइन देशको उतातिर गर्दैछौँ के गर्नु बस है यो चाहिँ यो परकट हुँदा चाहिँ यो परकट हुँदा चाहिँ यो भित्रबाट छिमेर अहिले चाहिँ बस्छु बस भित्र छिमेर लाग्यो साउदीतिर लाग्यो लाग्यो हामी चाहिँ अहिले यो गाडीमा हिँडिरहेछौँ अब यतापट्टि देख्न सकिन्छ प्लेनहरू प्लेनको पार्ट पुर्जा भन्दैछ साथीले होइन साथी जिग्रीहरू अब यहीँ चिन्जन भएको होइन